जानकारी दिनका लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक उमेश राज जोशी हुनुहुन्छ। एसएसपी साहब स्वागत छ यहाँलाई सगरमाथा समाचारमा। लकडाउन आजबाट अझ एकदमै कठोर बनाउने र उस्तै परे जेल नै हाल्ने भनेर सरकारले निर्णय नै गरिसकेको छ। के छ मुलुकभरिको अवस्था बताइदिनुहोस्। यो शुल्क मिटरमा चाहिँ लकडाउन बारेमा जानकारी थिएन र जानकारी गराउन विभिन्न स्थानहरूमा ठाउँ ठाउँमा माइकिङ गरियो, सम्झाएर पठाउने गरियो, जुन अहिले पनि जारी छ। तर आज 7 दिन भइसक्यो लकडाउन भएको, हामी सबै यो बारेमा जानकार भइसक्यौँ। हामी कोभिड 19 लकडाउन यो कसरी रिलेटेड छ यो सबै थाहा भइसक्यो। र यो अवस्थामा हतियार गर्ने बिना काम घुमिरहनेहरूलाई नियन्त्रणमा लिई सम्झाइ बुझाइ पनि छोड्ने गरेको छ। र यो कानुनको बरखिलाफ गर्ने ऊ गर्ने र जुन कानुन आकर्षित हुन्छ प्रचलित कानुन अनुसार कारवाही पनि अगाडि बढाइएको छ। र व्यक्तिहरू सवारी साधनहरू नियन्त्रणमा रहेका छन् र त्यसको छानबिन गरेर छोड्नुपर्ने हो, कानुन कारवाही गर्नुपर्ने हो, कडाई साथ कारवाही गरिएको छ। अहिलेसम्म देशमा सिचुएसन नर्मल छ, प्रहरी 24 घन्टा अवरात सकिएको छ, झन्डै 28,000 भन्दा बढी प्रहरी कर्मचारीहरू फिल्डमा छन्। अन्य ठुला अपराधहरू छैनन्, धेरै कुराहरू त मानिस घर घरमै भएको हुनाले पनि यस्तो कुराहरू भएको छैन। र यही अब उसमा चाहिँ मैले दुईवटा कुराहरू यहाँको मिडिया मार्फत टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु। यो लकडाउनलाई सबैले पालना गरिदिनु पर्यो, आत्मअनुशासनमा बस्दिनु पर्यो र यसलाई अरूलाई पनि सम्झाउनु पर्यो, आफूले बुझेर अरूलाई पनि सम्झाउनु पर्यो। र विभिन्न फ्लाइटबाट तेस्रो मुलुकबाट भारतबाट नेपाल आउनुभएको जति पनि प्यासेन्जर हुनुहुन्छ उहाँहरूको बारेमा हामीले टेस्ट गरिरहेका छौँ, खोजिरहेका छौँ। यहाँहरूले नजिकको प्रहरी कार्यालय या 100 कल गरेर यसबारेमा जानकारी गराइदिनु भयो भने हामी यसमा अपडेट गर्न सक्दैनौँ। र अन्त्यमा कुनै अत्यावश्यक काम परे, कुनै समस्या परे 100 फोन गर्नुहोला र समाधान खोज्नुहोला। हामी 24 घन्टा यहाँको सेवा सुविधाको लागि तत्पर छौँ। कहिलेकाहीँ चाहिँ 100 एकदमै बिजी आउनु सक्छ, झन्डै एक दिनको हामीले रेकर्ड हेरेको थियो, झन्डै 13,000-18,000 कल अथवा लकडाउन सम्बन्धी र कोभिड 19 सम्बन्धी आएका थिए। जस्तो सर्वसाधारणबाट के गुनासो पनि आइरहेको छ भने प्रहरीले अत्यावश्यक काम जस्तै औषधि खाद्यान्न लगायतका सामग्री किन निस्कदा पनि कर्फ्यू नै लगाए जस्तो गरी दुःख दियो भनेर गुनासोहरू पनि आइरहेको छ नि। यो गुनासोहरू यहाँले 100 कल गरेर र लोकल सबै ठाउँमा 100 छ, टोल फ्री नम्बर नै हो, पैसा पर्दैन, त्यहाँ फोन गरेर त्यो लिनुहोला। यस्तो बारेमा छ भने त्यो माथिल्लोमा कम्प्लेन पनि गराउनुहोला र हामी त्यसलाई सल्भ गर्छौँ। हस् जानकारीका अब एउटा अर्को पनि सुझाव के अरे अनुरोध के छ भने दिनभरि जस्तो बिहान लकडाउन चाहिँ एकदमै पूर्ण सफल हुन्छ तर साँझ बेलामा नेपाल बन्द सकिएको हो कि भने जस्तो साँझतिर चाहिँ अलि बढी मान्छेहरू चौकतिर मुतातिर निस्किने गरेका छन्। यो लकडाउन चाहिँ 24 घन्टा हो। मैले यसै विषयमा थोरै कुरा जोड्न चाहे, कतिपय मानिसहरूले चाहिँ लकडाउनलाई नबुझेर जस्तो भक्तपुरतिर चाहिँ विशेष गरी समूह नै बनाएर निस्कने गरिएको भन्ने खबर पनि छ नि, यस विषयमा केही भन्नु छ यहाँलाई? यो बारेमा हामीले माइकिङ गरेर जानकारी गराएको छौँ र यहाँले एउटा जिल्ला विशेष भन्नुभयो, त्यो जिल्लामा हामी फेरि झगझगाउँछौँ, उहाँलाई फेरि भन्छौँ र यो चाहिँ बुझाउने कुरा हो र फेरि बुझ्ने कुरा पनि हो, आफैले महसुस गर्ने कुरा हो। यो कुनै एउटा आन्दोलन या कुनै त्यसको अवस्था होइन, यो सबै त्यसबाट नेपाल प्रहरी पनि र आम जनता पनि दुवै पीडित हुने अवस्था हुन्छ र नेपाल प्रहरीले आफू सुरक्षित भएर अरूलाई सुरक्षा दिनुपर्ने अवस्था छ अहिले। हस् जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक उमेश राज जोशी, हामीलाई लकडाउन आजबाट कडी कडाउका साथ लागू हुने विषयमा जानकारी दिनुहुँदै।